साथीहरू, अहिले दिउँसोको 3 बजेको छ। अहिले हामी बौद्ध स्तूपतर्फ जाँदैछौँ, म र मेरो भाइ छ कुशल भाइ। हामी त्यहाँ केही फोटो तथा भिडियो खिच्ने इन्टेन्सनले हामी जाँदैछौँ। आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ होला। ल, अब जाउँ न त त्यसतर्फ। Thank you.
पानी परेकोले गर्दाखेरि हामी यो बौद्ध स्तूपबाट अब आफ्नो घरतर्फ फर्किँदै छौँ। मसँग यहाँ भाइ पनि छ, कुशल भाइ। हामीले केही फोटो तथा केही भिडियोहरू खिच्न चाहिँ भ्याएका छौँ त्यो पानी पर्नुभन्दा केही समय अगाडि। ल गाइज, भिडियो मन पर्यो भने मुनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु।